हेलो नमस्ते एभ्री वान नेपाल सेयर मार्केटको अफिसियल युट्युब च्यानल हाम्रो फेसबुक पेज र विभिन्न अनलाइन माध्यमहरूबाट हामीले प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा म फेरि अर्को एउटा खुसीको कुरा लिएर आएको छु सेयर मार्केटमा धुम मचाइरहेका लघु माझमा फेरि अर्को एउटा लघु चाहिँ आइपिओ निष्कर्षन गर्ने भएको छ महिला र जीवन विकास लघुवित्त जत्तिकै फन्डामेन्टल स्ट्रङ रहेको अर्को एउटा लघुवित्तले चाहिँ आइपिओ जारी गर्न लागेको हो सो तपाईँले चाहिँ यस लघुवित्तको आइपिओबाट पनि एक महिनामा नै एक हजारको लगानीबाट पचास हजारसम्म कमाउन सक्नुहुनेछ यस कम्पनीको सेयरको नेटवर्थ रो तिन सय अडचालिस रहेको छ कुनै पनि कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा त्यसको प्राइस रेन्ज मिनिमम यसको नेटवर्थ र म्याक्सिमम नेटवर्थको तिन गुणासम्म हुने गर्दछ प्रायः जसो यस्ता लघुवित्तको चाहिँ आइपिओहरू भने सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा चाहिँ नेटवर्थको तिन गुणाबाट नै ओपनिङ हुने गरेको छ सो यस लघुवित्तको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा ओपनिङ प्राइज नै एक हजार प्लस हुने देखिन्छ र त्यसपछिको दिनमा चाहिँ यो जीवन विकास लघुवित्तले जस्तै छ सात सर्किट हान्दै गयो भने चाहिँ पाँच हजारसम्म पुग्न धेरै समय पनि लाग्दैन सो अब यस्तो राम्रो आइपिओ चाहिँ आफूलाई पार्ने सम्भावना बढाउन चाहिँ हामीले चाहिँ के के कुरा गर्न सक्दछौँ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ किनकि आइपिओ जति नै राम्रो भए पनि यदि त्यो आइपिओ चाहिँ आफूलाई परेन भने त्यसको कुनै अर्थ रहँदैन तसर्थ हामीले आइपिओ भर्ने बेलामा चाहिँ के के कुरामा विचार पुर्याउने त्यसको बारेमा पनि जान्नै जान्नपर्ने हुन्छ यति कुरामा विचार पुर्याउनु भयो भने चाहिँ तपाईँलाई आइपिओ पर्ने सम्भावना चाहिँ सेभेन्टीदेखि एट्टी पर्सेन्टसम्म बढी हुने गर्दछ सो आजको यस भिडियोमा म हजुरहरूलाई यो आइपिओ जारी गर्न लागेको कम्पनी कुन हो यसको वित्तीय अवस्था के कस्तो रहेको छ के कति कारणले गर्दा चाहिँ यसको आइपिओ पनि जीवन विकास र महिला लघुवित्त जत्तिकै राम्रो छ यस कम्पनीले कति किताब आइपिओ जारी गर्दैछ कति रुपियाँको दरमा आइपिओ जारी गर्दैछ हामीले कति किताबको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ र यो लगायत यस आइपिओको बारेमा चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ भिडियो नछुटाइकन अन्त समय हेर्नुहोला आजको यस भिडियो सेयर बजारमा भर्खरै प्रवेश गर्नुभएका र सेयर मार्केटबाट चाहिँ सर्ट टाइममा नै हाई प्रफिट गेन गर्न चाहनुहुनेहरूको लागि चाहिँ यो भिडियो निकै नै खास हुनेछ हामीसँगै रहनुहोला भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला जसले गर्दा तपाईँले अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा जानकारी पाउन सक्नुहुन्छ आगामी दिनमा छिट्टै नै आइपिओ जारी गर्न लागेको यो कम्पनी नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड हो जुन फन्डामेन्टल बेसिसको आधारमा मा महिला लघु वित्तको आइपिओले सेकेन्डरी मार्केटमा लिस्टेड भएको तिन महिनामा नै पचास हजार र जीवन विकास लघु वित्तको आइपियूले एक महिनामा नै पचास हजार रुपियाँ कमाउन सफल भएको थियो त्यो भन्दा पनि यस कम्पनीको फन्डामेन्टल चाहिँ निकै नै राम्रो रहेको छ सो यस लघुवित्तको आइपिओले पनि छोटो समयमा नै राम्रो प्रोफिट कमाउन सकिन्छ भनेर चा। चाहिँ विश्वास गर्न सकिन्छ नेस्टो समृद्ध लघु वित्त वित्तीय संस्था लिमिटेड राष्ट्रिय शिक्षा र रा सामाजिक विकास संगठन नेस्टो नेपालद्वारा सञ्चालित नेपाल, नेपाल सरकारबाट मान्यता प्राप्त डी वर्ग अन्तर्गत रहेको एक राष्ट्रिय स्तरको लघु वित्त संस्था हो यस लघु वित्त चाहिँ कम्पनी एन दुई हजार त्रिसठी अनुसार दर्ता भएर टु थाउजन्ड नाइन्टिन मार्चबाट चाहिँ आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ र यस लघु वित्तको केन्द्रीय कार्यालय भने पर्वत जिल्लाको कुष्मा बजारमा रहेको छ यसको अधिकृत पुँजी पचास करोड रुपियाँ र जारी पुँजी पच्चिस करोड पचास लाख रुपियाँ रहेको छ संस्थापक समूहको हिस्सा भने सत्तरी पर्सेन्ट रहेको छ यस लघु वित्तमा दुईवटा संस्था र एक्कासीजना संस्थापक सेयर धनीहरूले सत्र करोड एक्काइस लाख पच्चिस हजार रुपियाँ बराबरको सेयर पुँजी चुक्ता गरिसकेका छन् कम्पनीले चाहिँ जारी पुँजीको तिस प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री गर्न लागेको हो नेस्टो समृद्धिले हाल छपन्नवटा शाखा कार्यालयहरू मार्फत राष्ट्रिय स्तरमा अठहत्तर हजारभन्दा बढी विपन्न परिवारलाई एउटै समूहमा आबद्ध गरी वित्तीय सेवा दिँदै आइरहेको छ राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था नेस्टो नेपालले विगत बिस वर्षदेखि नेपाल राष्ट्र बैङ्कबाट वित्तीय मध्यस्थकर्ताको कारोबार गर्ने इजाजत लिएर काम गर्दै आइरहेको थियो दुई हजार पचहत्तर फाल्गुन उन्तिस गते नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाको रूपमा काम गर्ने इजाजत दिएपछि आफ्नो वित्तीय कारोबार सुरु गरेको हो कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको तिस प्रतिशत सेयर सर्वसाधारणलाई सय रुपियाँको दरमा आठ लाख अठाइस हजार सात सय पचास लाख किता आइपिओ बिक्री गर्न बोर्डसँग अनुमति मागेको छ तसर्थ बोर्डको अनुमतिपछि मात्र आइपिओ निष्कासन हुनेछ कुनै पनि कम्पनीले क्यापिटल गेन गर्न आफ्नो शाखा विस्तार गर्न आफ्नो लोन तिर्न लगायत अन्य फाइनेन्सियल प्रोब्लमहरू सल्भ गर्नको लागि चाहिँ यस्ता आइपिओहरू जारी गर्ने गर्दछन् आइपिओ बिक्री गर्ने तयारीमा रहेको नेस्टो समृद्ध लघुवित्तको वित्तीय अवस्था निकै नै मजबुत देखिएको छ कम्पनीले गत आर्थिक वर्षमा सोह्र करोड तेत्तिस लाख आठ हजार रुपियाँ नाफा कमाएको थियो अघिल्लो वर्ष यसै अवधिमा नौ करोड अठहत्तर लाख छयासी हजार रुपियाँ रहेको खुद नाफा अहिले छैसठी पोइन्ट तिरासी प्रतिशतले वृद्धि गरेको हो यसले एकचालिस करोड सोह्र लाख तिस हजार रुपियाँ खुद ब्याज आमदामी गरेको छ त्यस्तै गरेर सञ्चालन नाफा भने पच्चिस करोड बयानब्बे लाख बिस हजार रुपियाँ रहेको छ हाल यसको चुक्ता पुँजी सत्र करोड एक्काइस लाख पच्चिस हजार रुपियाँ छ रिजर्भ कोर्समा पनि आकर्षक वृद्धि गरी बयालिस करोड त्रिहत्तर लाख पच्चिस हजार रुपियाँ पुर्याएको छ अघिल्लो वर्ष रिजर्भमा सत्ताइस करोड अठहत्तर लाख एकासी हजार रुपियाँ थियो यस लघुवित्तको खराब कर्जा भने निकै बढेको छ अघिल्लो वर्ष दुई पोइन्ट सत्तर प्रतिशत मात्र रहेको खराब कर्जा अहिले छ पोइन्ट सत्तर प्रतिशत पुगेको छ यता नेस्टो समृद्धिले आइपिओ निष्कासनको लागि रेटिङ पनि सम्पन्न गरिसकेको छ यस आइपिओलाई चाहिँ इक्रा नेपालले इक्रा एनपी आइआर डबलबी प्लस रेटिङ दिएको छ आइपिओ निष्कासनको तयारीमा रहेको नेस्टोलाई वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम जनाउने रेटिङ दिएको हो नेस्डो समृद्ध लघु वित्त वित्तीय संस्थाले आइपिओ जारी गर्न ग्लोबल आइएमी क्यापिटललाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ नेस्टोले आठ लाख अठाइस हजार सात सय पचास किता आइपिओ जारी गर्न ग्लोबललाई बिक्री प्रबन्ध नियुक्त गरेको हो सो सम्बन्धमा नेस्टो र ग्लोबल आइएमी क्यापिटल बीच सेयर निष्कासन सम्बन्धी सम्झौता पनि हालै सम्पन्न भएको छ सम्झौता पत्रमा लघु वित्तको तर्फबाट कार्यकारी अध्यक्ष विश्व प्रकाश परसाई र क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पारस मणि ढकाले हस्ताक्षर गरेका छन् पछिल्लो समयमा आइपियूमा लगानी गर्ने लगानीकर्ताको क्रेजलाई हेर्ने हो भने दसकेताको लागि मात्र आवेदन दिनु उत्तम हुनेछ भर्खर मात्र आइपिओ बाँडफाँड गरेको मानिसी लघु वित्तको क्रेजलाई हेर्ने हो भने तेइस लाख प्लसले आवेदन दिएका थिए भने जम्मा छत्तिस हजार आठ सय उनासाठी जनाले मात्र आइपिओ हात पार्न सफल भएका थिए सो तपाईँले यस आइपिओमा पनि दस किताबको लागि मात्र आवेदन दिनुहोला यस लघु वित्तको आइपिओमा आवेदन दिने बेलामा हजुरहरूले चाहिँ अन्य कम्पनीको आइपिओमा जस्तै सियास्पा मेम्बर बैङ्क र मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ अब कुरा गरौँ यस आइपिओ चाहिँ आफूले पार्ने सम्भावना बढाउन चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर पछिल्लो समयमा आइपिओप्रति मान्छेहरूको क्रेज यति धेरै बढेको छ कि हामीलाई दस किता आइपिओ पाउन पनि भाग्यकै भर पर्नुपर्ने अवस्था रहेको छ जुन समयदेखि अनलाइनबाट नै आइपिओ भर्ने सुविधा आयो सो समयदेखि चाहिँ मानिसहरूको आइपिओप्रति क्रेज बढ्दै गएको हो जसले गर्दा जम्मा दस किता आइपिओ पाउने सम्भावना पनि दिनका दिन कम हुँदै गइरहेको छ पछिल्लो समयमा जुन यो महिला लघुवृत्तको आइपिओबाट एक हजार लगानीमा पचास हजारसम्म कमाउन सफल भए त्यसपछि पनि आइपिओप्रति मान्छेहरूको क्रेज चाहिँ बढ्दै गएको देखिन्छ So, सो यस्तो अवस्थामा चाहिँ हामीले आइपिओ हात पार्ने सम्भावना बढाउन चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा चर्चा गरौँ सबैभन्दा सुरुमा चाहिँ आइपिओ भन्ने बेलामा चाहिँ यसको बेसिक कुरामा नै ध्यान दिनुपर्ने हुन्छ जस्तै आइपिओ भन्ने बेलामा चाहिँ आइपिओको लागि इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ किनकि आइपिओ भन्डफाँड हुने क्रममा चाहिँ लगभग बिसदेखि बाइस हजारजनाको आइपिओ चाहिँ यही इनसफिसियन्ट एमाउन्टकै कारणले रद्द हुन पुगेको छ कतिपय साथीहरूले चाहिँ एक हजार रुपियाँ बैङ्कमा छ आइपिओ भर्न पुगिहाल्छ भनेर चाहिँ आइपिओ भर्नुहुन्छ तर एक हजार रुपियाँ मात्र बैङ्कमा भएर आइपिओ भर्न पुग्दैन अनुसार हामीले प्रत्येक आइपिओमा सियासपात चार्ज पनि तिर्नुपर्ने हुन्छ यो बैङ्क अनुसार रु दस रुपियाँदेखि पचास सय रुपियाँसम्म रहेको छ त्यस्तै गरेर बैङ्कमा चाहिँ आफ्नो खातामा चाहिँ केही मिनिमम एमाउन्ट राख्नै पर्ने हुन्छ हामीले चाहिँ बैङ्कमा रहेको सबै पैसा चाहिँ युटिलाइज गर्न सक्दैनौँ सो तपाईँले चाहिँ आफूले डिमेट एकाउन्ट खोलेको बैङ्कले चाहिँ के कति सियासपात चार्ज काट्दछ मिनिमम एमाउन्ट कति राख्नुपर्छ र कति रुपियाँ बराबरको आइपिओ भर्न लाग्नु भएको छ यो सबै कुराको हिसाब किताब गरेर चार्ज के कति लाग्छ भन्ने कुरा फिक्स गरेपछि मात्र आइपिओ भर्नुहोला त्यस्तै गरेर अहिलेको समयमा दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ त्यही अनुसार कति साथीहरूले चाहिँ अब दुईवटै एकाउन्टबाट सेयर भऱ्यो भने चाहिँ पर्ने चान्स बढी हुन्छ भनेर दुईवटै एकाउन्टबाट आवेदन दिनुहुन्छ जुन कारणले चाहिँ आइपिओ स्वतः रद्द हुने गर्दछ किनकि दुईवटा एकाउन्टबाट चाहिँ छुट्टा छुट्टै कारोबार गर्न मिले पनि आइपिओमा अप्लाई गर्न मिल्दैन त्यो चाहिँ त्यतिकै रद्द हुने गर्दछ र जो साथीहरूले चाहिँ यसरी दुईवटै एकाउन्टबाट चाहिँ आइपिओ भर्दै आउनुभएको थियो अबदेखि चाहिँ एउटा आइपिओमा एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला त्यस्तै गरेर आइपिओमा आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला अफलाइनबाट पनि आवेदन दिन नमिल्ने त होइन तर बाई मिस्टेकले हामीले चाहिँ केही कुरा बिग्रियो भने चाहिँ अनलाइनमा चाहिँ तुरन्त हामीले सच्याउन सक्दछौँ अफलाइनमा चाहिँ सच्याउन गाह्रो हुन्छ यदि मेरो सेयरबाट चाहिँ आइपिओ भन्न भएको छ भने चाहिँ त्यहाँ केही समयको लागि चाहिँ तपाईँले चाहिँ मिस्टेक भए पनि एडिट गर्न सक्नुहुन्छ तर यदि हामीले चाहिँ अफलाइनबाट भऱ्यो भने चाहिँ यदि हामीले मिस्टेकले केही कुरा गलत भऱ्यौँ भने पनि हामीलाई थाहा हुँदैन कि के कुरा मिस्टेक भयो भनेर बैङ्कमा गयो आइपियूको फर्म भर्यो बुझायो सकियो हामीले चाहिँ फर्ममा केही कुरा बिग्रियो भने पनि थाहा पाउँदैनौँ बाई मिस्टेकले हामीले चाहिँ सेयर किताको ठाउँमा चाहिँ सेयर प्राइस पनि लेख्न सक्छौँ बैङ्क नम्बर मिस्टेक हुनसक्छ सेयर नम्बर गलत हुनसक्छ जहाँ चाहिँ हामीले यस्ता कमन मिस्टेक सुधार गर्ने मौका पनि पाउँदैनौँ हामीले चाहिँ जस्ट एउटा फर्म फिल गर्छौँ र बुझाउँछौँ त्यसपछि सकियो तर यदि हामीले चाहिँ अनलाइनबाट आइपिओ भऱ्यो भने चाहिँ बाई मिस्टेकले केही कुरा गलत भयो भने पनि त्यसलाई चाहिँ हामीले चाहिँ एडिट गरेर पुनः करेक्सन गरेर चाहिँ फेरि फाइल सबिसन गर्न सक्छौँ सो सकेसम्म सबैले अनलाइनबाट नै आवेदन दिनुहुन अनुरोध गर्दछु त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा आफ्नो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ बुबा बुबाआमा दाई बाजु दिदीबहिनीहरू छोराछोरीहरू जो सेयर मार्केटमा चाहिँ एक्टिभ हुनुहुन्न उनीहरूको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्दा चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ आइपिओ बाँडफाँड गर्ने बेलामा चाहिँ ऱ्यान्डम नम्बर चुज गरेर आइपिओ बाँडफाँड गर्ने हुनाले सबैले आइपिओ भर्दा चाहिँ पर्ने चान्स बढ्ने गर्दछ यदि घरमा रहेका छ सातजनाले नै डिमेन्ट एकाउन्ट बनाएर आइपिओ भर्दा पनि एकजनालाई नै परेन भने त कसको के नै लाग्छ र तर नब्बे प्रतिशतसम्म त्यस्तो नपर्ने चान्स हुँदैन एक न एकजनालाई त आइपिओ परिहाल्छ सो आइपिओ चाहिँ पछि आफ्नो एकाउन्टमा सजिलैसँग ट्रान्सफर गर्न सकिन्छ आजको दिनसम्म अझै पनि यस डेट फिक्स भइसकेको छैन सो so, यदि तपाईँले चाहिँ घरमा भएका चाहिँ सेयर बजारमा इनएक्टिभ मेम्बरको चाहिँ डिमेट एकाउन्ट बनाउनु भएको छैन भने बनाइहाल्नु होला चार पाँच दिनमा डिमेट एकाउन्ट र मेरो सेयरको आइडी र पासवर्ड पनि आइहाल्छ यदि आइपिओ भरेको पैसा पनि यदि आइपिओ परेन भने फिर्ता भइहाल्छ यस्तो राम्रो आइपिओ घरमा रहेका दुई तिनजनालाई पऱ्यो भने त मालमाल नै भइहाल्यो तर यदि एकजनालाई मात्र पऱ्यो भने पनि राम्रै हुन्छ सो सबैको डिमेट एकाउन्ट किन नबनाउने किन सबैको एकाउन्टबाट चाहिँ आवेदन नदिने अलिकति तपाईँ चनाखो पनि हुनुपर्छ अझै पनि केही फरक पर्दैन आज भोलि नै ब्याङ्कमा गएर चाहिँ डिमेट एकाउन्ट होला एकजनाले मात्र आइपिओ भर्दा नपर्ने भएपछि आइपिओ पार्न केही न केही उपाय त गर्नै पर्यो नि होइन सो सबैको डिमेट एकाउन्ट बनाएर आवेदन दिनुहोला सबैलाई गुड लक भन्न चाहन्छु हस्त साथीहरू यस प्रकारले हजुरहरूले चाहिँ यस्ता आइपिओमा लगानी गरेर रा। राम्रो प्रफिट कमाउन सक्नुहुन्छ यस लघु वित्तले यही दुई हजार अठहत्तर साल असार तिन गते आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो अब धितोपत्र बोर्डबाट चाहिँ एप्रुभल पाएपछि यसले डेट पनि छिटै नै सार्वजनिक गर्नेछ डेट फिक्स गरिसकेपछि चाहिँ म यस च्यानलको कम्युनिटी पेज र अन्य अपकमिङ आइपिओका भिडियोहरूमा पनि यस आइपिओको डेटको बारेमा चाहिँ जानकारी दिने नै छु सो अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ यस्ता राम्रा राम्रा आइपिओ जारी गर्ने कम्पनीहरू चाहिँ सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको लागि निकै नै महत्त्वपूर्ण हुने गर्दछन् किनकि यस्ता आइपिओबाट छोटो समयमा नै राम्रो प्रफिट कमाउन सकिन्छ सो हजुरहरू कसैले पनि आइपिओ भर्न होला फेरि पनि सबैलाई गुड लक भन्न चाहन्छु यदि तपाईँ अझै कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ अथवा यस बा कम्पनीको बारेमा चाहिँ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला यदि मन पर्यो भने लाइक गर्न नबिर्सनु होला नेक्स्ट भिडियो सेयर बजारको अन्य यस्तै अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउने नै छु यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद